जस्तो यहाँनिर क्याप्चरिङ द रियल वर्ल्ड भन्नुको मतलब हामीले डाटा क्याप्चर गर्ने कसरी होइन, जुन हाम्रो जिआइएसमा दिनको लागि होइन, त्यही डाटा भनेकै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा चाहिँ यहाँनिर यो च्याप्टरमा हामीले हेर्छौँ र त्यसको मेथड्सहरू हेर्छौँ, कसरी क्याप्चर गर्नु सक्छौँ भन्ने जिपिएसहरूको बारेमा, तिनीहरू बारेमा चाहिँ यो च्याप्टरमा छ। फर्स्टमा चाहिँ डिफ्रेन्ट मेथड्स अफ डाटा क्याप्चर, डाटा द फ्युल हुन्छ है। डाटा भनेकै यहाँनिर जस्तो गाडीको लागि फ्युल हुन्छ त्यस्तै गरी हाम्रो जिआइएसको लागि चाहिँ फ्युल भनेको डाटा हो। जोग्राफिक डाटा इज इन्फर्मेसन एबाउट द अर्थ सर्फेस, र जोग्राफिक डाटा भन्ने बित्तिकै अर्थ सर्फेसको बारेमा इन्फर्मेसन, यसमा हुने डिफ्रेन्ट अब्जेक्ट्सहरूको बारेमा चाहिँ इन्फर्मेसन हो। र डाटा चाहिँ जिआइएसको लागि एउटा फ्युल हो र हामीहरूले त्यो डाटालाई चाहिँ कसरी फेड गर्न सक्छौँ जिआइएस सफ्टवेयरमा, त्यो भनेको एउटा इम्पोर्टेन्ट एस्पेक्ट रहन्छ। डाटा क्याप्चर इज अ प्रोसेस अफ पुटिङ इन्फर्मेसन टु द सिस्टम। डाटा क्याप्चर भन्ने बित्तिकै हामीहरूले चाहिँ जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई अथवा डाटालाई चाहिँ कसरी चाहिँ हामीहरूले सिस्टममा राख्न सक्छौँ। र यहाँनिर डाटाको डिफ्रेन्ट टाइप्स अफ सोर्स एन्ड जोग्राफिक डाटाहरू हुन्छ, त्यसको बारेमा हेरौँ। फर्स्टमा चाहिँ जस्तो टाइप्स एन्ड सोर्स अफ जोग्राफिक डाटा। जोग्राफिक डाटा भन्ने पनि दुईवटा फर्ममा हुन्छ, एउटा चाहिँ एनालग डाटा भइहाल्यो र एउटा चाहिँ डिजिटल डाटा है। अब एनालग डाटा भनेको फिजिकल प्रोडक्ट हो, जसलाई चाहिँ हामीहरूले इन्फर्मेसन चाहिँ जस्तो पेपरमा भएको डाटालाई चाहिँ म्याप छ, सपोज म्याप छ भने त्यसलाई चाहिँ हामीहरूले एनालग डाटा भन्छौँ भने डिजिटल डाटा भनेको कम्प्युटरले रिड गर्न सक्ने फर्मको डाटा, जस्तो सेटेलाइटबाट आएको डाटा होइन, यो चाहिँ हामीहरूको डिजिटल डाटालाई को एस्पेक्टमा चाहिँ हामीहरूले लिन सक्छौँ। र यो डाटाको सोर्सहरू पनि धेरै टाइपको सोर्सहरू हामीहरूले भेट्न सक्छौँ। जस्तो फर्स्टमा देयर आर भेरियस सोर्स फ्रम वेयर वी क्यान गेट डिफ्रेन्ट टाइप्स अफ डाटा। इक्जाम्पलको लागि हेर्ने हो भने सोर्स भनेको म्याप हुनसक्छ, एरियल फोटोग्राफ्सहरू हुनसक्छ। एरियल फोटोग्राफ्स भनेको जस्तो प्लेनहरूबाट खिचेको होइन, सर्टेन हाइटबाट ड्रोनबाट लिएको फोटोग्राफहरूलाई हामीहरूले एरियल फोटोग्राफ भन्छौँ भने, त्यसै गरी सेटेलाइट इमेजेसहरू हुनसक्छ। र जस्तो एक्जिस्टिङ टेबुलर डाटाहरू, टेबलमा बनाएर राखेको डाटा जुन चाहिँ हामीहरूको डिजिटल फर्ममा जस्तो कम्प्युटरमा स्टोर गरेर राखेको एक्सेलमा बनाएको डाटा पनि हुनसक्छ भने, अथवा हामीहरूले एनालग भनेको टेबल नै छ फिजिकल पेपरमा भएको डाटा पनि हुनसक्छ। र त्यसै गरी फिल्ड डाटाहरू हुनसक्छ, फिल्डबाट आएको डाटा, जस्तो त्यसको लागि हामीहरूले जिपिएसबाट निकालेको रेकर्डहरू डाटाहरू पनि हुनसक्छ। र यसरी हामीहरूको डिफ्रेन्ट सोर्स अफ डाटाहरू हुन्छ र त्यो डिफ्रेन्ट डाटाहरूलाई चाहिँ हामीहरूको जिआइएसले चाहिँ के गर्नु पऱ्यो त, त्यसलाई लिनु पऱ्यो, क्याप्चर गर्नु पऱ्यो। जिआइएस इज एबल टु क्याप्चर दिस डिफ्रेन्ट टाइप्स अफ डाटा फ्रम भेरियस सोर्सेस है। र त्यसको लागि हामीले जस्तो फर्स्टमा के गर्नु पऱ्यो, डाटाबेस क्रिएट गर्ने, अनि डाटाबेस क्रिएट गरिसकेपछि त्यो डाटाबेसमा चाहिँ डाटाहरू स्टोर गरिदिने, क्याप्चर भएको डाटाहरूलाई त्यहाँनिर ट्रान्सफर गर्ने, र त्यसपछि बल्ल जिआइएसले चाहिँ अरू काम चाहिँ गर्न सक्छ। यदि हामीहरूको मेन काम भनेकै जस्तो डाटा क्याप्चर गर्ने, डाटा कलेक्सन गर्ने भनेकै जिआइएस प्रोजेक्टको लागि चाहिँ सबैभन्दा टाइम कन्ज्युमिङ टास्क चाहिँ रहन्छ। यहाँनिर डिफ्रेन्ट होइन सोर्सहरू जस्तो एनालग डाटा, डिजिटल डाटाहरूको र डाटा सोर्सहरूको बारेमा डायग्राममा चाहिँ देखाएको छ। र त्यसै गरी हामीहरूको प्राइभेट सप्लायर्सहरू हुन्छ, जुन चाहिँ कमर्सियल डाटा प्रोभाइडर्सहरू हो होइन। प्राइभेट सप्लायर्स भन्ने बित्तिकै प्राइभेट अर्गनाइजेसन्सहरूले पनि डाटा चाहिँ प्रोभाइड गर्छ कमर्सियल्ली। जस्तो देयर आर मेनी प्राइभेट सोर्स अफ इन्फर्मेसन, कमर्सियल म्याप मेकिङ फर्म्स, जस्तो कमर्सियल्ली म्याप बनाउने फर्म्सहरू पनि हुन्छ, र जसले चाहिँ के त भन्दाखेरि डाटा चाहिँ हामीहरूलाई प्रोभाइड गर्छ र अरूहरूलाई पनि प्रोभाइड चाहिँ गर्छ है। अनि कसैले चाहिँ जस्तो कमर्सियल म्याप मेकिङ फर्म आर एमोङ द लार्जेस्ट प्रोभाइडर, त्यस्तै गरी लार्जेस्ट प्रोभाइडरमा चाहिँ कमर्सियल म्याप मेकिङ फर्महरू भयो भने, त्यसै गरी अदर फर्म्स ह्याभ फर इयर्स सप्लाइड डिटेल डेमोग्राफिक एन्ड इकोनोमिक इन्फर्मेसन। त्यसै गरी हामीहरूको डेमोग्राफिक इन्फर्मेसन, पपुलेसनको सिचुएसनहरू, पपुलेसन डेन्सिटीहरू, त्यसै गरी इकोनोमिक एनालाइसिसहरू होइन, तिनी गर्नको लागि धेरै फर्म्सहरू छन् जसले चाहिँ विश्वभरि नै डाटाहरू प्रोभाइड गरिराखेको छ। जस्तो सचेस डाटा अन रिटेल ट्रेड होइन, रिटेल ट्रेडमा कस्तो छ, मार्केटिङ ट्रेन्ड्सहरू कस्तो छ, यिनीहरूको बारेमा पनि हामीहरूलाई चाहिँ कमर्सियल फर्महरूले चाहिँ डाटा प्रोभाइड गर्न सक्छ। सम अफ दिस इन्फर्मेसन क्यान बी क्वाइट एक्सपेन्सिभ टु पर्चेज। त्यसै गरी यस्तो इन्फर्मेसनहरू भने एक्सपेन्सिभ हुन्छ। जस्तो इन्फर्मेसनहरू अब हामीहरूले जुन डाटा उनीहरूले कलेक्सन गरेर राखिरहेको हुन्छ, त्यो डाटा कलेक्सन गरेको चाहिँ कमर्सियल फर्महरूले चाहिँ त्यसलाई अरूलाई सेल गर्छ है, प्रोभाइड गर्छ। र कुनै इन्फर्मेसनहरू चाहिँ क्वाइट एक्सपेन्सिभ पनि हुनसक्छ किन्नको लागि। अल्सो इट इज इम्पोर्टेन्ट टु चेक अन रेस्ट्रिक्सन्स द्याट माइट एप्लाई टु युज अफ कमर्सियल्ली प्रोभाइडेड डाटा। र त्यसरी कमर्सियल्ली प्रोभाइडेड डाटाहरूमा सर्टेन रेस्ट्रिक्सन्सहरू हुनसक्छ, जस्तो सेयर गर्न नपाउने है, धेरै कन्डिसन्सहरू, क्लजहरू चाहिँ त्यहाँनिर रहन सक्छ। इन सम केसेस कपिराइट एन्ड लाइसेन्सिङ
restrictions may apply to your intended use and publication of the information. जस्तो अहिले भर्खरै भनिहालेँ मैले कपिराइटहरू हैन जस्तो लाइसेन्सको रेस्ट्रिक्सन्सहरू त्यो डाटाहरूमा चाहिँ हुनसक्छ जसले गर्दा हामीहरूले पब्लिस गर्ने बेला चाहिँ त्यसको बारेमा सोच्नु पर्यो। र मेनी सफ्टवेयर भेन्डर्स earn a substantial income by repackaging and selling data in the appropriate form used by their software products. त्यसैगरी यहाँनेर धेरै सफ्टवेयर कम्पनीहरूले चाहिँ के गर्न सक्छ त भन्दाखेरि त्यो डाटाहरूलाई युज गरेर त्यसलाई रिप्याकेजिङ गरेर त्यहाँबाट सर्टेन इन्फर्मेसनहरू निकालेर त्यसलाई सेल गर्ने ट्रेन्डहरू पनि रहिराखेको छ। बिकज द डाटा इज युजली चेक्ड एन्ड करेक्टेड एज इट इज रिप्याकेज। र रिप्याकेजिङ गर्ने भने के त भन्दाखेरि जुन डाटा छ त्यो डाटालाई चाहिँ टाइम एन्ड अफन चेक गर्ने, त्यसलाई करेक्सनहरू गर्ने र त्यसलाई चाहिँ कस्तो त भन्दाखेरि त्यो डाटालाई चाहिँ युजफुल एस्पेक्टले चाहिँ कन्भर्ट गर्ने, युजफुल फर्ममा चाहिँ कन्भर्ट गर्ने, जसले गर्दा टाइम बच्छ र अरू मान्छेले चाहिँ त्यो डाटालाई चाहिँ डाइरेक्टली किन्न सक्छ है। द वाइड स्प्रेड एक्सपान्सन अफ दिस मार्केटिङ एन्ड रिमार्केटिङ अफ डाटा। अब जस्तो त्यही डाटालाई चाहिँ मार्केटिङ गर्ने, रिमार्केटिङ गर्ने भनेको अब अरू जो जीआईएसको युजरहरू छन् उनीहरूको लागि चाहिँ धेरै सजिलो कस्तो त भन्दाखेरि डाटा कलेक्सनको लागि हैन टाइम लाग्ने भएन। त्यो कारणले गर्दा मेनी युजर्स हु डु नट विश टु बी invest source in building the data set they need on day to day basis, they simply buy the what they need। जस्तो यहाँनिर भन्न खोजेको के हो त भन्दाखेरि हामीहरूसँग डिफ्रेन्ट सोर्स अफ जस्तो मार्केटिङ गरेर, रिमार्केटिङ गरेर, प्याकेजिङ गरेर, रिप्याकेजिङ गरेर जुन डाटा चाहिँ हामीहरूले अरूबाट किन्छ, धेरै जीएस युजरहरूले अरूबाट डाटा किन्छ, त्यसले चाहिँ उनीहरूको हैन गएर डाटा फिल्डमा गएर कलेक्सन गर्नु परेन है। डाटा सेटहरू डाइरेक्टली किन्न पायो र जसले गर्दा सजिलो हुने भयो है। र सिम्पल एस्पेक्टले भन्ने भने प्राइभेट सप्लायर्स अथवा कमर्सियल डाटा भन्ने बित्तिकै कमर्सियल अर्गनाइजेसनहरूबाट डाटा चाहिँ किन्ने र किनेर चाहिँ हामीहरूले आफ्नो युजको लागि जो जीआईएस युजरहरू हुन्छ उनीहरूले आफ्नो युजको लागि चाहिँ छिटो चाहिँ काम गर्न पाओस् भनेर यो प्राइभेट सप्लायर्सहरू हो। र यसको लागि जस्तो यो डाटा कलेक्सनको लागि धेरै कामहरू भइरहेको हुन्छ हैन। इन्टरनेसनली नन प्रोफिटेबल अर्गनाइजेसनहरू पनि छ, प्रोफिटेबल अर्गनाइजेसनहरू पनि छ जुन कमर्सियल डाटा कलेक्सन गर्ने अर्गनाइजेसनहरू पनि छ जसले चाहिँ डेमोग्राफिक डाटाहरू, इकोनोमिक इन्फर्मेसनहरू लिइराख्छ है। त्यो मध्ये जस्तो मैले तिमीहरूलाई पहिले पनि भनेको थिएँ होला, पानी प्रोजेक्ट भन्ने मध्यपश्चिम विश्वविद्यालय हुने बेला उनीहरूले चाहिँ नेपालमा रहेको सर्टेन पार्टमा रहेको खोलाको स्ट्रक्चर हैन, खोलामा चाहिँ त्यहाँ भएको जो खोलामा हुने एक्वाटिक एनिमलहरू हुन्छ तिनीहरूमा चाहिँ के छ त कस्तो छ, तिनीहरू रिड्युस भएको छ कि छैन, पानीको सोर्स चाहिँ सुकेको छ कि छैन भनेर ह्युज डाटा कलेक्सन गरेको थियो। 250 भन्दा धेरै मान्छेहरूले गएर मोबाइल लगेर 100 वटा भन्दा त बढी मोबाइल नै किनेको थियो हैन। अब त्यहाँनिर चाहिँ डाटा रेकर्डहरू चाहिँ कलेक्सन गरेको थियो है। हो त्यस्तो डाटा कलेक्सनहरू पनि टाइम एन्ड अफन चाहिँ एनजिओहरूले पनि गरिराखेको हुन्छ। यो प्राइभेट सप्लायर्सहरू पनि हुन्छ त्यसमा है। र डाटामा भन्ने हो भने हामीहरूले केही कन्सिडरेसन्सहरू चाहिँ गर्नुपर्छ। जस्तो इट इज इम्पोर्टेन्ट फर अस टु कन्सिडर द फलोइङ क्वेसन्स अबाउट जीएस डाटा सोर्स। जीएसको जुन डाटा सोर्स छ, जीएसबाट जुन हामीहरूले हैन जीएसको लागि जुन डाटा निकालेको छौँ, युज गर्न लागेका छौँ, त्यसको बारेमा केही इम्पोर्टेन्ट क्वेसनहरू छ। यो क्वेसनहरूलाई करेक्टली एन्सर दिने टाइपको डाटा चाहिँ हामीहरूको राम्रो डाटा हो है। जस्तो वाट इज द एज अफ द डाटा, फर्स्टमा हाम्रो क्वेसनहरू चाहिँ डब्लुएच क्वेसन नै हो है। वाट, वेयर, वाइ, वाट हैन, हाउ हैन, यिनी क्वेसनहरूलाई चाहिँ एन्सर दिने टाइपको चाहिँ डाटा हुनु पर्यो। फर्स्टमा चाहिँ वाट इज द एज अफ द डाटा, जस्तो डाटाको एज कति छ, त्यो डाटा कहाँबाट आयो, त्यसै गरी कुन मिडियममा चाहिँ ओरिजिनली प्रोड्युस भएको थियो र त्यो डाटाले चाहिँ एरिया कति कहाँको एरिया चाहिँ कभर गर्छ, त्यहाँ युज भएको म्याप स्केल डिजिटाइज हुने बेला युज भएको म्याप स्केल कति हो, त्यहाँनिर प्रोजेक्सन कोअर्डिनेट सिस्टमहरू चाहिँ कसरी युज गरेछ म्यापिङ गर्ने बेला, म्याप निकाल्ने बेला। त्यसै गरी एट वाट वाज द डेन्सिटी अफ अब्जर्भेसन हैन, अब्जर्भेसनको हैन डेन्सिटी, जस्तो कम्पाइलेसन गर्ने बेला अब्जर्भ गर्ने बेला चाहिँ डेन्सिटी कस्तो छ त है। त्यसै गरी पोजिसनल एक्युरेसी कतिको छ, त्यसै गरी एट्रिब्युट फिचर्सहरू कस्तो छ अनि एट्रिब्युटहरू के निकालेछ त्यहाँबाट, अनि लजिकल र कन्सिस्टेन्ट छ कि छैन त डाटा है, कार्टोग्राफिक रिप्रेजेन्टेसन क्लिन छ कि छैन है, यस्तो क्वेसनहरू चाहिँ एन्सर दिनु पर्यो। त्यसै गरी इज द डाटा रेलिभेन्ट टु द प्रोजेक्ट एट ह्यान्ड, जुन प्रोजेक्टमा हामीहरूले डाटा युज गर्न लागेका छौँ त्यसको लागि त्यो डाटा चाहिँ रेलिभेन्ट छ कि छैन है, कुन फर्मेटमा चाहिँ डाटा राखेको छ, डाटाको फर्मेटहरू भयो हैन, कस्तो फर्मेटमा छ है, डाटालाई चाहिँ राम्रोसँग चेक गरेको थियो कि थिएन पहिले
है। त्यसै गरी त्यो डाटा चाहिँ कम्पाइल भएको छ कि छैन र रिलायबिलिटी छ कि छैन, प्रोभाइडर जसले चाहिँ डाटा प्रोभाइड गरे हो त्यो कतिको रिलायबल सोर्स हो है। यिनी क्वेसनहरूलाई चाहिँ एन्सर दिने टाइपको डाटाको सोर्स हुनु पर्यो र त्यसपछि बल्ल हामीहरूले चाहिँ त्यसलाई चाहिँ जिएसमा युज गर्न सक्छौँ। यो चाहिँ हामीहरूको कस्तो टाइपको डाटालाई चाहिँ युज गर्न सकिन्छ त भन्ने टाइपको क्वेसनमा चाहिँ हामीहरूले यसलाई चाहिँ लेख्न सक्छौँ। ल मैले फर्स्टमा यतिलाई